हेलो, गुड मर्निङ। यतिखेर कति बज्दैछ? नौ नौ बजिसकेको छ। सो पानी परिराखेको छ, रातिदेखि फेरि पानी पर्दैछ। हिजो रातिदेखि भरिसकेको छ खेतहरू, पानी पानी भइसकेको छ सबैतिर। सब पानी परिराखेको छ बाहिर, रातभरि पानी परेको छ। अब पिउनेको पानी छैन, अब के गर्ने? बाहिर पानी त्यस्तो छ, पिउनेको पानी छैन। बिहान उठेदेखि पिउने पानी छैन। म लगभग 6:30 बजीतिर उठेको थिएँ। 6:30 बजी उठेर पानी छैन, 6:30 बजीदेखि बिहानदेखि नै पानी छैन, पानी नै छैन। यो अर्को धारामा त छ, यो टङ्कीको पानी हो, यो माथि टङ्की छ त्यसको पानी हो। यो डाइरेक्ट धाराको पानी नै आएको छैन, सो खाना पनि पकाउन पाएकी छुइनँ। टङ्कीको पानी अलि फोहोरो जस्तै लाग्छ, सो त्यही भएर टङ्कीको पानीले खाना पनि पकाएकी छुइनँ। खाना त पक्दै भएन। अब डेली पानी आउँछ हाम्रोमा, कहिले पानी यसरी बन्दै हुँदैन, 24 आवर्स आउने पानी हो यो। त्यही भएर सितिमिति पानी भरेर पनि राख्दैनौँ। जुन बेला भरेर राख्छौँ त्यो बेला पानी नै जाँदैन। अब हिजो फेरि पानी भरेनौँ, पानी नभर्दाखेरि सब बोतलहरू खाली छ। अलिकति पानी यसमा थियो, सो मैले बिहान त्यही खाएँ। यसैलाई पिउँदै राखेको छु। खाना बनाउनु गाह्रो पर्छ, 9 बजिसकेको छ, पानी पनि छैन। यहाँ छिमेकी घरमा एकजना छिमेकी छन्, तिनको घरमा मात्रै पानी आउँदैछ, किनभने उहाँको पानी अर्को ठाउँको। हाम्रो पानी, हामी जुन ठाउँमा बस्छौँ, यो यसलाई सालघारी भन्छन्। हाम्रो सालघारीको पानी हो, मूल फुटेको पानी हो। एउटा छिमेकी छिन्, तिनको चाहिँ उहाँ नयाँ गाउँ भन्नेको पानी हो, यहाँको पानी होइन। सो उनको घरमा त आउँछ, उहाँ पानी लिन जानलाई पनि अब समस्या कस्तो छ भनेपछि बाहिर पानी परिरहेको छ, त्यही भएर अब उहाँ लिन जान पनि समस्या छ। सो केटाकेटी पनि छैनन्, जस्तो कि कान्छा छोरा उदित हिजो काठमाडौँ गयो, त्यसको मैले भिडियो गराउन बनाउन सकिनँ। 81 प्रोग्राम बनायो, मम्मी म काठमाडौँ जान्छु, काम छ। अब त्यसको अलिअलि केही केही काम छ, त्यो पछि मैले भनौँला के कामले गएको थियो भनेर। सो त्यही कामले ऊ काठमाडौँ गएको छ। बुनु, मतलब बुनु भन्नाले एलिसा मेरी बहिनी भदैनी, सो त्यो कलेज गएकी छे। अब त्यो 10:30 बजी आउँछे, ऊ आएपछि अलिकति पानी पनि बिदो भइसकेको छ, अब उसको आउने बेला पनि भइसकेको छ। ऊ आएपछि चाहिँ त्यसपछि उसलाई पानी लिन पठाउँछु, 2-3 बोतल पानी लिएर आएपछि त्यति त्यसपछि खाना बनाउँछु। खानामा पनि आटा हिजो राति नै मुसेर राखेको थिएँ, हिजो रातिको आटा छ, मुसेकै आटा छ फ्रिजमा। सो त्यही आटाको रोटी भइहाल्छ, यसको लागि पानी धेरै चाहिन्न। त्यसको रोटी, त्यही आटाको रोटी भइहाल्छ। 2 बहिनीलाई 2-2 वटा रोटी खाने हो। अनि सब्जी पनि छ, हिजो रातिको सब्जी छ, 2 बहिनीलाई पुग्छ। सो पिउनलाई पानी चाहियो, खाना बनाउन चाहिएन, आज त्यही सर्टकटमा गर्ने हो। पानी नहुँदाखेरि काम नै कुरा रोकिन्छ, त्यही भएर अब अलिअलि काम, घरको काम गर्न पऱ्यो, किनभने पछि अब खाना पकाउन छैन। सो घर पुरै लथालिङ्ग छ, आज केही गरेकी छुइनँ। पानी अब आउँछ, अब आउँछ भन्ने पानी भएर केही गरेकी छुइनँ। पुरै घरको हालत त्यस्तो खराब छ। हालत खराब छ। यो बेडसिट
एकदमै मन परेर मैले बेडसिट किनेको थिएँ अस्ति नि. किन्दाखेरि डबल बेडको भनेरै किनेको थिएँ, तर कुन्नि किन मेरो बेड ठुलो छ कि मैले बुझ्न सकिनँ. सो यो अलिकति सानो भएको छ भन्नाले यता यता यो चाप घुसार्न मिल्दैन राम्ररी. घुस्न त घुस्छ तर राम्ररी चाप्न मिल्दैन. सो यसमा मैले सोच्दैछु किनारेमा अर्कै कपडा जोडिदिनका लागि. त्यो कपडा जोडेपछि चाहिँ यहाँ त्यो भित्र पस्नलाई ठिक्क हुन्छ, फिक्स हुन्छ कि. त्यही भएर यसलाई चाहिँ म किनारेमा बेडलाई बेडसिटलाई जोडिदिन्छु. सानो भयो भने त्यही गर्ने हो, फिर्ता गर्न पाइँदैन. दुई तिनचोटि बिछाइसकेकी छु. यहाँ उदितको दराज मैले मिलाउँदैछु. छोरा काठमाडौँ गएको छ, दराज त्यसै कपडा पनि आफ्नो कपडा जताततता छोडेर गएको छ. सो त्यही म यसको दराज अलिअलि सेट गरिदिँदैछु, धेरै त होइन अलिअलि. यसरी यो डिब्बा मैले, यो जुत्ताको डिब्बा थियो, यसलाई मैले पेपरले यसरी चिप्काएर यसमा हरेक चिज राख्नलाई भएको छ. Thank you.
अब पानी लिन जाने हो बोतलमा पानी आएन पानीमा आएपछि पानी लिन जानु पर्यो छिमेकीकोमा हाम्रो गाउँको पानी आएको छैन अरूको पानी आएको छ एकजना छिमेकीकोमा नयाँ गाउँको पानी छ हाम्रो सालघारीको पानी हो सो त्यही भएर म पानी लिन जाने हो यो छोलामा बोतल लिएर पानी लिन जानु पर्यो बाई बाई पानी लिएर आइसकेँ मैले आज त पानी त अमूल्य लाग्दैछ अमूल्य अब आज राति पनि आउने हो कि आउने होइन ठेगान छैन पानी यो हो कोरियन चाउचाउ एकदमै स्पाइसी हुन्छ यो चाउचाउ मैले बनाउँदाखेरि भिडियो सुट गर्नलाई मलाई याद भएन मैले भुलेँ भिडियो सुट गर्नलाई सो यो कोरियन चाउचाउ हो कोरियन हो या चाइनिज हो पता नि कुन भाषामा त लेखेको हुन्छ सबैले अब कोरियन चाउचाउ भन्छ मैले नि कोरियन चाउचाउ एकदम स्पाइसी एलिसालाई पिरो लाग्दैछ त्यही भन्दै थिए मलाई पिरो लाग्दैछ यो चाउचाउ एकदमै पिरो हुने रहेछ भनेर भन्दै थिए यो चाउचाउ त एकदमै स्पाइसी नै हुन्छ यो कोरियन चाउचाउ अँध्यारो भइसकेको छ छ बजिसकेको छ छ साढे छ बजिसकेको छ भर्खर पानी आयो बिहानदेखि पानी गइरहेको थियो म छ बजी उठ्दाखेरि पानी थिएन तर एलिसा आएर एलिसा त अलिक छिटो उठ्छ उसलाई कलेज जानुपर्छ उसले भन्दै थिए म कलेज जाँदा नै पानी थिएन भनेपछि पाँच बजी नै पानी गएको रहेछ सो दिनभरि पानी थिएन आज खाना पनि मैले त्यसरी बनाइनँ त्यही रोटी र रातिको सब्जी थियो त्यही खाएँ दिउँसो नास्ता खाएँ त्यही चाउचाउ अनि पानी लिएर आएकी थिएँ त्यहाँ एक ठाउँमा पानी आइराखेको रहेछ अर्को ठाउँको त्यो पानी लिएर आएँ तिन बोतल सो अहिले भर्खरै पानी आएको भर्खर पानी आउन लागेको छ सुस्ताउँदो बल्ल आउँदैछ अब खाना पकाउँछु अब भात पकाउँछु किनभने बिहानदेखि भात खाएको छैन बिहान त्यही रातिको आँटा थियो त्यसैको रोटी बनाएँ तिनवटा रोटी भएको थियो त्यसमा एलिसाले एक र आधा मैले एक र आधा रातिको सब्जी जति त्यसपछि चाउचाउ खाएँ
अब मैले खाना पकाउने चाहिँ अहिले भात पकाउने हो, अहिले भात पकाउँछु, पानी बल्ला आयो अब भात पकाउने, छिटो पकाएर छिटो खाइहाल्ने हो। थ्याङ्क यू मेरो भिडियो हेरिदिनको लागि। यदि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोस् अनि बेल आइकनलाई थिच्नुहोस्, त्यसपछि मेरो नयाँ नयाँ भिडियोको नोटिफिकेसन पाउनुहुनेछ तपाईँहरूले। बाई बाई, थ्याङ्क यू अगेन।